रिस्क टु रिवार्ड इज मोर इम्पोर्टेन्ट देन योर स्ट्राटेजी। यस, आज म तपाईलाई यो स्टेटमेन्ट सही हो भनेर तपाईलाई प्रुभ गर्छु। यो भिडियो तपाईको लागि एउटा लाइफ चेन्जिङ वा एउटा आँखा खोल्दिने भिडियो हुन सक्छ, किनकि यस भिडियोमा म तपाईहरुलाई तपाई प्रोफिटेबल नहुनुको कारण, तपाई डिसिप्लिन नहुनुको कारण, तपाईले फरेक्स ट्रेडिङमा रिजल्ट नदेख्नुको कारण यही रिस्क टु रिवार्ड हो भनेर आज तपाईलाई प्रुभ गरेर देखाउँछु। आज यो भिडियोमा म रिस्क टु रिवार्ड किन इम्पोर्टेन्ट छ र यसले गरेर किन एउटा ट्रेडर प्रोफिटेबल भएको छैन, किन ठुलो रिस्क टु रिवार्ड राम्रो होइन र सानो रिस्क टु रिवार्ड किन राम्रो हो भनेर इच एन्ड एभ्री चिज म प्रुभ गरेर देखाउँछु। तपाईलाई मैले ब्याक टेस्टिङ गरेको रिजल्टहरु पनि देखाउँछु। र सुरुमा म तपाईलाई मेरो एउटा स्टोरी भन्न चाहन्छु। जुन बेला म फरेक्स ट्रेडिङ गर्दिन थिएँ, जुन बेला म कमोडिटी ट्रेडिङ गर्थेँ, त्यो बेला सुरुमा मैले सुपर ट्रेन्ड भन्ने युज गर्थेँ। र सुपर ट्रेन्ड युज गर्दाखेरि म के गर्थेँ भने सुपर ट्रेन्डमा बाई सिग्नल आएपछि म बाई गर्थेँ र मेरो रिस्क टु रिवार्ड 1:1 राख्थेँ। यानी कि मैले 1000 रुपैयाँ रिस्क गर्छु भने 1000 रुपैयाँ मेरो प्रफिट टार्गेट राख्थेँ। त्यसो गरेर प्रोफिटेबल भएको थिएँ 1-2 महिना, किनकि त्यो बेला मैले एउटा मेकानिकल एप्रोच फलो गरिरहेको थिएँ। मलाई हप्ताको, दिनको, 4 आवरको कुनै पनि म चार्ट हेर्दिन थिएँ, सिर्फ 15 मिनेटको चार्ट हेर्थेँ र सुपर ट्रेन्डले बाई भन्नु भने बाई गरिदिने र 1:1 मा राखिदिने गर्थेँ। र त्यसो गरेर मैले कमोडिटीमा राम्रो अर्निङ गरिरहेको थिएँ। त्यत्रो हाइएस्ट पनि होइन, जस महिनाको 10,000 15,000 मैले आरामले ल्याएर आएको थिएँ। 25,000 मैले डिपोजिट गरेर। र त्यो बेलादेखि मैले थाहा पाएको थिएँ, वा भनौँ त्यो बेला मेरो जुन यो टर्न छ ट्रेडिङमा त्यो बेला भयो, किनकि त्यो बेला मैले थाहा पाएँ कि रिस्क टु रिवार्ड यानी कि जति तपाईले रिस्क टु रिवार्डलाई कम राख्नुहुन्छ, तपाईको स्ट्र्याटेजी र तपाईको प्रोफिटेबल हुने चान्सेस झन् बढ्छ। र कतिले भन्नु होला इन्डिकेटरले चलिरहेको थियो भने किन आइसिटीमा आउनु भयो भनेर। त्यसको पछाडि पनि धेरै स्टोरीहरू छन् है। इन्डिकेटर भनेको ल्यागिङ हो र जहिले पनि इन्डिकेटर एउटा लयमा चलेर हुँदैन। आइसिटीले तपाईलाई ओभरअल कन्सेप्ट देखाउँछ हैन, मार्केट कसरी मुभ हुन्छ भनेर ओभरअलमा त्यो देखाउने भएकोले म त्यसरी मात्र बसेर भएन, मार्केट कसरी मुभ हुन्छ भनेर थाहा पाउने कुराहरू, मार्केट कसरी मुभ हुन्छ, ओभरअल मेकानिक्स थाहा पाऊँ, एल्गोरिथम के हो, कसरी चल्छ भनेर आइसिटीतिर लागेँ म। र सबैजना त्यसरी पनि लाग्न सक्नुहुन्छ। मैले इन्डिकेटर मात्र युज गर्ने भए पनि मैले प्रोफिटेबलै थिएँ है। तर आइसिटीमा चाहिँ म मार्केटको ओभरअल नलेज थाहा होस् भनेर म छिरेको हो। तर यो भिडियोमा म त्यो कुरो गर्दिनँ। यसमा चाहिँ म तपाईहरुलाई किन लो रिस्क टु रिवार्ड राम्रो र किन रिस्क टु रिवार्ड नै इम्पोर्टेन्ट हो, तपाईको स्ट्र्याटेजी जेसुकै होस्, यदि रिस्क टु रिवार्ड तपाईले राम्रो सेट गर्नु भएको छैन भने तपाई प्रोफिटेबल बन्न सक्नुहुँदैन। त्यही कुरोमा आज तपाईलाई यस भिडियोमा प्रुभ गरेर देखाउने छु। र त्यो देखाउनु भन्दा अगाडि तपाईलाई मैले ब्याक टेस्टिङ गरेको वा त्यो प्रुभ देखाउनु भन्दा अगाडि तपाईलाई एउटा के कुरा भन्न चाहन्छु भने रिस्क टु रिवार्डको जहिले पनि एउटा इन्भर्स रिलेसनशिप हुन्छ। कसरी भने यदि तपाईले मार्केटबाट धेरै नै ठुलो रिवार्ड एक्सपेक्ट गर्नुहुन्छ भने तपाईको विन रेट कम हुन्छ। र यदि तपाईले यदि थोरै रिवार्ड एक्सपेक्ट गर्नुहुन्छ, जति रिस्क गरेको त्यति नै लिन्छु वा जति रिस्क गरेको त्यसको डबल रिवार्ड लिन्छु भन्नुहुन्छ भने विन रेट अलिकति बढी हुन सक्छ। त्यही भएर जति पनि तपाईहरुले टेलिग्राममा, डिस्कर्डमा, ट्विटरमा ठुला ट्रेडरहरूले हालेको देख्नुहुन्छ नि 1:8 1:12 त्यो पोसिबल छैन। त्यो तिनीहरूले देखाउनलाई एज अ फ्यान्सी भएर देखाउनलाई मात्र हो, त्यो असम्भव छ। यदि तपाईहरुको त्यो गोल छ भने 1:12 1:8 1:4 सम्म तपाईको त्यो तपाईको गोल ओभरअलमा गोल त्यस्तो छ र त्यही गोल लिएर तपाई आइसिटी सिक्दै हुनुहुन्छ भने त्यो कहिले पनि हासिल हुन सक्दैन। 1:4-5 भने एभ्री टाइम क्याच गर्छु भनेर यदि तपाई ट्रेड गर्नुहुन्छ भने त्यो इम्पोसिबल छ। र के चाहिँ पोसिबल छ म तपाईलाई यो भिडियोमा देखाउँछु। जस्तै फिक्स रिस्क टु रिवार्ड, जस्तै 1:1 1:1.5 1:2 1:3 राख्दाखेरि एउटा राम्रो कुरो के हुन्छ भने यो ई भनेको चाहिँ एकदमै थोरै रिस्क टु रिवार्ड हो र म्याक्सिमम 1:3, यहाँ भन्दा बढी कहिले पनि राख्नु हुँदैन हामीले। र हामीले यदि यसरी फिक्स रिस्क टु रिवार्ड राख्छौँ भने के हुन्छ भने हाम्रो एउटा मेकानिकल एप्रोच हुन्छ। यानी कि हामीले मार्केटलाई फोर्स गर्दैनौँ, यो यही पोइन्टसम्म जान्छ, मलाई यो पोइन्टसम्म आउँदैसम्म प्रफिट दे भनेर चाहिँ जुन हामी भन्छौँ नि लिक्विडिटी जोन ग्यापसम्म राख्छौँ नि, त्यसो गरेनौँ भने चाहिँ के हुन्छ भने हाम्रो मेकानिकल एप्रोच हुन्छ। तपाईले जहाँ बाई गर्नुहुन्छ, यदि तपाईले त्यहाँदेखि 1:2 मात्र राख्नुहुन्छ भने त्यो सेट भयो। अब तपाईलाई मार्केट त्यति मात्र मुभ हुँदा भयो। ओभरअल सबै मार्केटको इच एन्ड एभ्री मुभबाट, जस्तै एउटा ओबीदेखि एउटा बुलिस ओबीदेखि बेरिस ओबीसम्म जाउन्जेलसम्म तपाईँ प्रफिट टार्गेट राख्नुहुन्छ भने त्यो इच एन्ड एभ्री टाइम हुन सक्दैन। र भयो भने पनि तपाईँले कहिलेकाहीँ विकेन्डभरि होल्ड गर्नुपर्ने हुन्छ। र त्यसो गर्दाखेरि तपाईँहरूको जुन साइकोलोजी छ, माइन्डसेट एकदमै फक्टअप हुन्छ। धेरै बेल होल्ड गरिन्छ, हाम्रो त्यतिकै मेन्टल प्रेसर बढ्छ। त्यही भएर सकेसम्म 1:2 1:3 1:1.5 यस्तोसम्म तपाईँले राख्नुपर्ने हुन्छ रिस्क टु रिवार्ड। त्यसो गर्दाखेरि तपाईँको साइकोलोजीमा ड्रास्टिकली चेन्जेस देखिन्छ।
किनकि तपाईहरु धेरै बेर होल्ड गर्नु पर्दैन ट्रेडलाई। धेरै बेर होल्ड नगरेपछि तपाई मार्केटबाट इन एन्ड आउट छिटै भएपछि र छिटै त्यो जस्तै सानो टार्गेट राख्नु भएको छ नि ओभरअलमा तपाईले हेर्नु भने विन रेट बढ्छ। विन रेट बढ्यो भने के हुन्छ भने तपाईले नम्बर अफ प्रॉफिट बढी गर्नुहुन्छ लस भन्दा र त्यसो गर्दाखेरि तपाईलाई ओभरअलमा कन्फिडेन्स मिल्छ र यसरी नै बिगिनरहरुले एचिभ गर्छन्। र बिगिनर मात्र हैन जति पनि प्रोफेसनल ट्रेडरहरु छन् उनीहरुले पनि यही गर्छन्। तर देखाउनको लागि चाहिँ ट्विटरमा, युट्युबमा, इन्स्टाग्राममा चाहिँ अलिकति धेरै रिस्क टु रिवार्ड भनेर देखाउँछन् के। उनीहरुलाई त्यो देखाउँदा फ्यान्सी हुन्छ है। मैले पनि त्यसो बिलिभ गर्थे पहिला। त्यही भएर तपाईहरुले मेरो परफर्मको जर्नी वाला भिडियोहरु हेर्नुहुन्छ भने मैले लिक्विडिटी जोन ग्यापसम्म राख्थे। यदि मैले त्यो बेलादेखि एउटा फिक्स रेशियो 1:2 राख्ने हो भने मैले धेरै कमाइ सक्थे लङ टर्ममा। तर हाम्रो चाहिँ के सोच छ भने 1:2 राख्दाखेरि कम आउँछ, 1:3 राख्दाखेरि बढी आउँछ भनेर हामी एउटा ट्रेडबाट चाहिँ बढी कमाउने सोच्छौं। जबकि एउटा ट्रेडबाट बढी कमाउँदैमा प्रोफिटेबल हुने हैन, हामीले ओभरअल लङ टर्ममा चाहिँ कमाउँदै जानुपर्ने हो। र यी कुराहरु चाहिँ मैले तपाईलाई जस्ट क्लियर गर्नलाई भनेको। अब हामी प्रुफहरु हेर्छौं र प्रुफहरु हेर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा क्वेशन सोध्न चाहन्छु। 1:1 रिस्क टु रिवार्ड, 1:1.5 र 1:2 र 1:3 यी चारटा मध्ये कुन रिस्क टु रिवार्ड युज गर्दाखेरि बढी प्रॉफिट कमाइन्छ होला? अभियसली तपाईले 1:3 भन्नुहुन्छ किनकि 1:3 भनेको 1% रिस्क गरेर 3% कमाउने हो। तर यदि मैले तपाईहरुलाई यो गलत हो भनेर प्रुभ गरे भने तपाई के भन्नुहुन्छ? यस 1:3 लिदैमा 1:3 तपाईको ट्रेडिङ प्लानमा 1:3 रिस्क टु रिवार्ड छ भन्दैमा तपाईले ओभरअलमा बढी प्रॉफिट कमाउनुहुन्छ भन्ने हुँदैन। किनकि तपाईले यसरी ठुलो 1:3 रिस्क टु रिवार्ड लिने बित्तिकै तपाईको विन रेट ड्रास्टिकली घट्छ। तपाईहरुलाई म एउटा एक्जाम्पल दिन्छु र यो एक्जाम्पलमा मैले एउटा सिम्पल स्ट्र्याटेजी युज गरेको छु। यो स्ट्र्याटेजी युज गरेर म 1:1, 1:1.5, 1:2 र 1:3 को मा यो रिस्क टु रिवार्ड राखेर यो ट्रेडिङ प्लान फलो गरेर म ट्रेड लिन्छु। डिसेम्बर 1 देखि अहिलेसम्म, अहिले जनवरी 22 हो, यहाँसम्म म एउटा ट्रेड लिन्छु। र यो स्ट्र्याटेजी एकदमै सिम्पल छ। इएमए र म्याकडी को हो। म इएमए चाहिँ 200 इएमए युज गर्छु। यदि क्यान्डल माथि छ भने म बाई गर्छु म्याकडी को बाई सिग्नल आएपछि र क्यान्डलहरु इएमए भन्दा मुनि छन् भने र म्याकडी को सेल सिग्नल आयो भने म सेल गर्छु है त। यति सिम्पल स्ट्र्याटेजी छ। यो युज गरेर म अब ट्रेड लिन्छु। सुरुमा चाहिँ म 1:1 मा ट्रेड लिन्छु। म यो वेबसाइट युज गर्छु। यो वेबसाइटमा चाहिँ हामीले ब्याक टेस्ट गर्न मिल्छ, हाम्रो अकाउन्ट कति हो भनेर हाल्न मिल्छ र कति रिस्क गर्ने र कति रिवार्ड भनेर यहाँ राख्न मिल्छ। अब 1:1 भनेपछि मैले रिस्क गर्छु 100। यो मैले एक्जाम्पलमा चाहिँ $10,000 राखेको छु र $1,000 मैले रिस्क गर्छु र 1000 नै योबाट मैले एक्सपेक्ट गर्छु 1:1 मा। अब तपाईले यो 1:1 को रिजल्ट हेर्नुहुन्छ भने यहाँ के देखिन्छ भने विन रेट 71% छ। भनेपछि तपाईले यदि हाइपोथेटिकली तपाईले 100 वटा ट्रेड लिनु भयो भने तपाईले 71% एक्युरेसी पाउनुहुन्छ। यानी कि तपाईले 100 वटा बाट 71 वटा तपाईले ट्रेड विन गर्नुहुन्छ। यहाँबाट हामीले जुन यो ब्याक टेस्टमा हामीले टोटल 21 वटा ट्रेड लियौं, त्यहाँबाट विनिङ ट्रेड 15 वटा भयो, लुजिङ 6 वटा भयो र ओभरअलमा हाम्रो ब्यालेन्स 9% ले ग्रो भएको छ। अब नेक्स्ट हामी 1:1:1.5 को हिसाबले ब्याक टेस्ट गर्छौं। सबै स्ट्र्याटेजी सबै सेम नै हो। भनेपछि हामी अब के गर्छौं भने यहाँबाट $100 रिस्क गर्छौं र त्यहाँबाट $150 एक्सपेक्ट गर्छौं। अब ओभरअलमा यसको रिजल्ट के आयो भने हाम्रो विन रेट 61.90% भयो। हाम्रो विनिङ ट्रेड्स 13 वटा, लुजिङ ट्रेड 8 वटा भयो र इन्क्रिज रिटर्न छ जुन त्यो चाहिँ 11% भयो। अब यहाँ के देखियो भने 1:1 बाट 1:1.5 आउने बित्तिकै के देखियो भने हामीले रिटर्न्स बढी पायौं। 11% हामीले रिटर्न पायौं। अब विन रेट कति छ? 61 चाहिँ मतलब 71 देखि हामी 61 मा झर्यौं। 10% ले हाम्रो विन रेट घट्यो। हामीले ट्रेड सेम त्यही लिएको हौं, सबै त्यही लिएको हौं, तर के छ रिस्क टु रिवार्डमा हामीले चेन्जेस ल्याएको। भनेपछि यति 0.5 चेन्जेस ल्याउने बित्तिकै हाम्रो विन रेट यसरी ड्रास्टिकली घट्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ अलिकति 0.5 रिस्क टु रिवार्ड बनाउने बित्तिकै यहाँबाट हाम्रो अकाउन्ट यसरी साइडवेजमा गयो। किनकि अगाडि 1:1 मै हाम्रो प्रॉफिट टार्गेट हिट भइहाल्थ्यो भने यहाँ चाहिँ 1.5 भएकोले चाहिँ अलिकति बढी हामीले रिवार्ड एक्सपेक्ट गरेकोले यो बेला अकाउन्ट हाम्रो अलिकति साइडवेजमा गयो। किनकि त्यो बेला अब त्यो रिवार्ड पाउन सकेन, मार्केट ट्रेन्डिङमा थिएन होला। अब नेक्स्ट हामी 1:2 यानी कि हामी $100 रिस्क गरेर त्यहाँबाट $200 एक्सपेक्ट गर्छौं र सबै स्ट्र्याटेजी सेम त्यही नै हो। हामी ट्रेड पनि सबै सेम त्यही नै लिन्छौं, बस हामीले रिस्क टु रिवार्ड चाहिँ चेन्ज गर्छौं। अब यसो गर्दाखेरि रिजल्ट के आयो भने हाम्रो विन रेट 57% आयो। हाम्रो टोटल विनिङ ट्रेड 12 वटा र लुजिङ ट्रेड 9 वटा।
रिटर्न कति भएको छ 15% भएको छ। अब यहाँ के भएको छ भने आफैले हेर्नुहोस् तपाईँले, हामीले 1:1 फिक्स्ड रिवार्ड लिँदाखेरि 9% हाम्रो पिएनएल थियो, यानि कि हाम्रो 9% इन्क्रिज भएको थियो। अब 1:2 ल्याउँदाखेरि 9 × 2 18% हाम्रो रिटर्न हुनुपर्ने हो नि, तर त्यस्तो भएन, किनकि हामीले एक्ज्याक्टली त्यसरी इन्टु गर्न मिल्दैन, किनकि हामीले त्यसरी रिवार्ड बढाउने बित्तिकै हाम्रो विन रेट घट्छ। भनेपछि के भन्न सकिन्छ भने हामीले सिरिज अफ लस बढी गर्न सक्छौँ। अब मैले जुन बेला यो ब्याकटेस्ट गरेँ त्यो बेला के थियो भने जुन यो ह्युज माथि गएको छ यो इक्विटी ग्राफ, के भएर हो भने त्यो बेला मार्केट ट्रेन्डिङ थियो र ट्रेन्डिङमा म्याकडीले एकदमै राम्रो काम गर्छ हैन, त्यही भएर यस्तो रिजल्ट आएको हो। तपाईँहरूले यसरी आफैले पनि ब्याकटेस्ट गर्नु, तपाईँ रिजल्ट देख्नुहुन्छ। मैले टेस्ट गर्दाखेरि चाहिँ के भयो भने यस्तो आयो है त। भनेपछि हाम्रो विन रेट घट्दैछ। हामीले 100 वटा ट्रेड लियौँ भने हामीले 57 वटा मात्र विन गर्छौँ, भनेपछि 43 वटा हामीले सिरिज अफ लसेस गर्न सक्छौँ हैन। 43 लस हो भनेपछि हामीले रेगुलरली धेरैवटा लस गर्न सक्छौँ। त्यसरी यसरी साइडमा बस्यौँ नि त, यसरी बस्न सक्छौँ। अब हामी अन्तिममा चाहिँ 1:3 रिस्टोर रिवार्ड लिन्छौँ। अब तपाईँहरूलाई 1:3 लिने बित्तिकै अब हामीले बढी कमाउँछौँ जस्तो लाग्छ होला। जस्तो 1:1 मा 9% भने चाहिँ 9 × 3 हामी त्यसो सोच्छौँ, तर त्यसो कहिले पनि हुँदैन। त्यसैले अब यो ब्याक टेस्टमा चाहिँ हामीले के गर्दैछौँ भने 100 रिस्क गर्दैछौँ र त्यहाँबाट हामीले कति एक्सपेक्ट गर्दैछौँ भने $300 है त। अब यसको रिजल्ट के आयो त्यो हेरौँ। अब यसको रिजल्ट के आयो आफैले हेर्न सक्नुहुन्छ। अब यहाँनिर विन रेट 38 मात्र आयो भनेपछि तपाईँले 100 वटा ट्रेड लिँदाखेरि 38 वटा विन हुन्छ, तर 62 वटा लस हुन्छ। भनेपछि तपाईँको ओभरअलमा सिरिज अफ लस हेर्ने भने धेरै हुन्छ। अब यहाँ हेर्नुहोस् चाहिँ के भएको छ, तपाईँको विनिङ ट्रेड 8 वटा छ, लुजिङ ट्रेड 13 वटा छ, पिएनएल कति छ 11% छ। तपाईँले रिस्क टु रिवार्ड बढी लिएपछि त रिवार्ड बढी आउनु पर्ने हो नि त, तर यो त के भयो भने 1:3 भन्दा पनि कम भयो नि त, 1:2 को भन्दा पनि कम भयो, किनकि 1:2 मा हामीले कति कमाइरहेको छौँ 15% कमाइरहेको छौँ र 1:1.5 मा 11.5% बढी कमाइरहेको छौँ हामीले। यहाँ हामीले 1:1.5 मा 11% अनि 1:1 मा 9%, 9, 10, 11 भनेपछि हामीले त्यत्रो 1:1 मा 1:1 देखि 1:3 रिस्क टु रिवार्ड बढाउँदाखेरि पनि हामीले जम्मै 3% बढी कमाउँदैछौँ। यति 3% बढी कमाउनको लागि हामीले के गर्दैछौँ भने हामीले यत्रो लस बेयर गर्दैछौँ 13 वटा र 38 वटा विन रेट हुन्छ र 62 वटा लस हुन्छ। भनेपछि आफैले क्यालकुलेट गर्नु, हाइपोथेटिकली तपाईँले कतिवटा महिना लस गर्नुहुन्छ होला, तपाईँले कतिवटा सिरिज अफ लस गर्नुहुन्छ होला, कतिवटा लस इन अ रो हुन्छ होला, र तपाईँको त्यो फेजमा तपाईँ हुनुहुन्छ भने तपाईँको माइन्डसेट यसले कति समय एफेक्ट गर्छ होला। त्यसैले म यो भिडियोद्वारा तपाईँहरूलाई म के भन्न खोज्दैछु भने जुन मैले कुरा थाहा पाएँ, रिस्क टु रिवार्ड तपाईँहरूले जहिले पनि एउटा एप्रोप्रिएट रिस्क टु रिवार्ड राख्नुपर्छ। हाई रिटर्नको एक्सपेक्ट गर्ने होइन, किनकि ओभरअल लङ टर्ममा जाने हो भने यो त मैले सिर्फ 2 महिनाको देखाएँ। यदि लङ टर्ममा जाने हो भने जहिले पनि हामीले के देख्छौँ भने यसरी ठुलो रिस्क टु रिवार्ड भन्दा पनि सानो रिस्क टु रिवार्डले बढी हामीलाई प्रफिटेबल बनाउन सक्छ। जस्तै अब हामीले यहाँनिर हेर्ने हो भने 1:2 राम्रो देखिन्छ, किनकि 1:2 को विन रेट पनि राम्रो छ 57% र रिटर्न पनि राम्रो छ 15%। अब 1:2 पनि कतिवटा स्ट्राटेजीको लागि बढी हुनसक्छ। त्यसैले यदि तपाईँ एकदमै बिगिनर हुनुहुन्छ भने 1:1.5 पनि तपाईँको लागि बेस्ट छ, किनकि यो ब्याक टेस्ट अनुसार के देखिन्छ भने 61% छ होइन, ओभरअल 50% भन्दा माथि तपाईँको विन रेट छ र पिएनएल हेर्ने हो भने 11.5% छ। भनेपछि तपाईँले 1:1.5 लिँदा पनि तपाईँले 1:3 लाई बिट गर्नुभयो। त्यसैले म के भन्छु, यो भिडियो बनाउनुको तात्पर्य के थियो भने रिस्क टु रिवार्ड इम्पोर्टेन्ट हो। तपाईँको स्ट्राटेजी जस्तो सुकै होस्, रिस्क टु रिवार्ड इम्पोर्टेन्ट हो। यो रिस्क टु रिवार्डलाई जहिले पनि एउटा मोडरेट एउटा लेभलमा सेट गर्नुहोस् र यो ओभरअलमा तपाईँहरूले यो हेर्दा थाहा पाइहाल्नु भयो 1:3 राम्रो होइन भनेर। अब 1:3 त्यति सानै, मैले म्याक्स मेरो जुन हिसाबले म्याक्स नै 1:3 हो र 1:3 नै राम्रो छैन भनेपछि तपाईँहरूले यदि 1:8, 1:4, 1:5 यसरी राख्नुहुन्छ भने सोच्नुहोस् अब तपाईँले त्यसलाई लङ टर्ममा कति समय एफेक्ट गर्छ होला तपाईँको माइन्डसेटलाई। त्यही भएर तपाईँहरूले के गर्नु भने ब्याक टेस्ट गर्नुहोस्, यसरी नै मैले गरेँ यसरी। र यदि तपाईँहरूले 1:3 लिँदै हुनुहुन्छ भने तपाईँले घटाएर 1:2 गर्नुहोस् त, तपाईँको विन रेट कति छ, कसरी बढ्छ भनेर तपाईँले देख्नुहुन्छ। त्यही भएर कन्क्लुजनमा म के भन्न चाहन्छु भने यदि तपाईँ आइसिटी युज गर्नुहुन्छ वा जेसीको युज गर्नुहोस्, तपाईँहरूको लागि जहिले पनि एप्रोप्रिएट रिस्क टु रिवार्ड भनेको 1:2 हो बिगिनरको लागि र प्रोफेसनलको लागि। तपाईँले जति पनि हेर्नुहोस् प्रोफेसनलहरूले हालेको हेर्नुहोस्, अब त्यो ऱ्यान्डमली त्यो ट्रेडहरू हालेन, जुन छन् ठुल्ठुला ट्रेडहरू छन्, प्लादिन भन्ने छन्, ओमर अनि जुन जेड क्याप एफएक्स भन्ने छ, जुन जति पनि तपाईँले पोडकास्ट हेर्नुहुन्छ ट्रेडरहरूको, उनीहरूको तपाईँले इन्टरभ्यू अलिकति ध्यान दिएर हेर्नु भने तपाईँले के देख्नुहुन्छ भने उनीहरूले प्रायः जसो 1:2
रिस्क गरेर हुन्छ। र एउटा मैले एउटा ट्रेडरको हेरेको थिएँ है, त्यो ट्रेडरको मैले नाम बिर्छु, तर तपाईँलाई म यहाँ फोटो हालिदिन्छु। यो ट्रेडरले अहिले 1:2 बाट पनि घटाएर 1:1.7 ट्रेड लिन्छ अरे, किनकि यसो गर्दाखेरि उसले विन रेट बढाएर र विन रेट बढी हुनु भनेको तपाईँले कन्टिन्युसली प्रफिट गर्नु हो। र कन्टिन्युसली प्रफिट गर्दाखेरि तपाईँको जुन साइकोलोजी र माइन्डसेट छ त्यसलाई एकदमै बुस्ट गर्छ, किनकि तपाईँको कन्फिडेन्स बढ्छ त्यसो गर्दाखेरि धेरैवटा प्रफिट देखेकोले। त्यसैले तपाईँहरूलाई मैले यही कुरो भन्नलाई मैले यत्रो बेर लगाएर भिडियो बनाएको र मैले भिडियो बनाउनलाई अलिकति अरू भिडियोहरूभन्दा अलिकति बढी मिहिनेत गरेको छु। त्यसैले यो भिडियोबाट तपाईँहरूको केही गलत फहमीहरू दूर भयो होला। ठुल्ठुलो ट्रेडरले चाहिँ बढीको रिस्क टु रिवार्ड राख्छन् होइन, 1:8 1:5 र मार्केट जति मुभ हुन्छ सबैबाट लिन्छन्, प्रफिट लिन्छन् भने तपाईँको गलत फ्यामिली छ, त्यो मैले हटाएँ होला। यदि भिडियो राम्रो लाग्यो लाइक गर्नु होला। र चैनलमा अरू पनि थुप्रै यस्ता भ्यालुएबल भिडियोहरू छन् जुन चाहिँ एउटा ट्रेडरलाई हेल्प हुन्छ, त्यो भिडियोहरू हेर्नु होला। म 2टा भिडियो यहाँ राखिदिन्छु, तपाईँले यो 2टा भिडियो मध्ये कुनै एउटा हेर्न सक्नुहुन्छ यसपछि।